यहाँ सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा केशव नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। महाभारतमा के छ नामक निबन्ध सङ्ग्रहमा 155 वटा निबन्धहरू सङ्कलन गरिएका छन् र ती निबन्धहरू मध्ये प्रत्येक दिन एक एकवटा निबन्धहरू प्रस्तुत गर्ने सिलसिलामा आज म 137 औं निबन्ध लिएर यहाँ समक्ष उपस्थित भएको छु। महाभारतका 18 पर्वहरूमध्येमा 13 अनुशासन पर्वसँग सम्बन्धित निबन्धहरू मैले यसमा 12 समावेश गरेको छु र यसमध्येमा अनुशासन पर्वहरूमध्येमा सबैभन्दा पहिलो निबन्ध रहेको छ काल कारण कि कर्म। हामीले मृत्युलाई ठुलो ठान्ने कि मृत्युलाई कारण ठान्ने कि कर्मलाई कारण ठान्ने, हाम्रो आफ्नै कर्मले गर्दा हामी अधपतन हुँदै गएका छौँ, हाम्रो मृत्यु हुँदै गएको छ भन्ने बुझ्ने कि हाम्रो कर्म केही पनि दोषी छैन, मृत्यु नै सर्वस्व हो भन्ने बुझ्ने भन्ने सन्दर्भमा यो अनुशासन पर्वको विषयवस्तुसँग सम्बन्धित निबन्ध यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। काल कारण कि कर्म। युधिष्ठिरले भीष्मजीका मुखबाट शान्ति प्रदायक उपायहरू त धेरै सुने तर आफैले गरेका अपराधले मनमा शान्ति दिन नसक्ने कुराको अनुभूति उनलाई भयो। मृत्युशय्यामा सुतेका भीष्मजीको शरीर रगतले लथपथिएको देखेर उनी अत्यन्त दुखी भए। आफ्नै कारणले धेरै राजा आफ्ना पुत्रहरू र बन्धुहरू युद्धमा मारिएकाले यसभन्दा बढ्ता दुःखको कुरा अरू केही हुनै नसक्ने ठहर युधिष्ठिरले गरे। मरेर जाने दुर्योधन आदिको मृत्यु उनका लागि श्रेष्ठ ठहरियो किनकि उनीहरूले भीष्म पितामहको अन्तिम दुःखद अवस्था नै देख्नु परे। यसरी जीवनभन्दा मृत्यु नै श्रेयस्कर ठहरिएको सोच्न बाध्य भएका युधिष्ठिरले यस लोकमा मात्र होइन परलोकमा समेत यस किसिमको पापबाट आफूलाई छुटकारा दिलाउन सक्ने उपदेश दिनका लागि भीष्म पितामहसँग आग्रह गरे। भीष्मले युधिष्ठिरलाई सम्झाउने क्रममा तिमी त परतन्त्र छौ, काल अदृष्ट र ईश्वरको अधीनमा छौ, पुनः आफूलाई शुभ र अशुभ कर्मको कारण किन ठानिरहेका छौ, वास्तवमा कर्महरूको कारण के हो, यो विषय अत्यन्त सूक्ष्म तथा इन्द्रियहरूको पहुँचभन्दा इन्द्रियले त्यहाँनिरसम्म देख्न सक्दैनन्, देख्न नसके इन्द्रियातीत इन्द्रियको पहुँचभन्दा बाहिर छ भन्ने कुरा व्यक्त गर्छन् र यस विषयलाई अझै स्पष्ट पार्नका लागि गौतमी ब्राह्मणी व्याधा सर्प मृत्यु र कालको संवाद रूप एउटा प्राचीन इतिहासको उदाहरण दिन्छन्। यसरी उदाहरण दिएर भीष्मले युधिष्ठिरलाई सम्झाउने प्रयत्न गर्छन्। प्राचीन समयमा गौतमी नाम गरेकी एउटी वृद्धा ब्राह्मणी थिइन्। उनी सदैव शान्तिको साधनामा संलग्न रहन्थिन्। एक दिन उनको एउटा मात्र छोरालाई सर्पले टोकेर बेहोश बनाइदियो। त्यसै बेला एउटा व्याधा आफ्ना छोरालाई डस्ने सर्पलाई बन्धनमा राखेर गौतमीका सामु टुप्लुक्क आइपुग्यो। यही सर्पले तिम्रा छोरालाई डसेको हो र यसलाई कसरी मारौँ, आगामा झुसौँ वा टुक्रा टुक्रा पारिदिउँ, बालकलाई डस्ने यो पापी सर्पलाई अब जिउँदै छाड्नु उपयुक्त हुँदैन भन्ने कुरा व्याधाले ब्राह्मणीसँग व्यक्त गरे। व्याधा तिमीले यस सर्पलाई छाडिदेऊ किनकि तिमीले यसलाई मार्न हुँदैन, हुने कुरा भएरै छाड्ने भएकाले कसैले पापको भारी बोक्न उपयुक्त छैन। संसारमा जसले पापको भारी नबोकी धर्माचरण गरेर आफूलाई हल्का राख्छन् उनीहरू नै वास्तवमा नाउ समान भवसागरद्वारा पार गर्दछन्। जसरी नाउबाट यो नदी तरिन्छ त्यस्तै तरिकाले नाउ समान नाउबाट तरे जस्तै यो भवसागर संसाररूपी सागरबाट तर्ने प्रयत्न गर्छन्। सर्पलाई मारे पनि मेरो छोरा जीवित हुन सक्दैन र यो सर्प बाँच्दा पनि तिम्रो कुनै हानि हुँदैन भनेर गौतमी ब्राह्मणीले व्याधालाई सम्झाए। ठुल्ठुला व्यक्तिहरू कुनै पनि प्राणीलाई कष्टमा परेको देखेर यसरी नै दुखी हुन्छन् परन्तु यस किसिमको उपदेश त स्वस्थ व्यक्तिका लागि हो, दुखी व्यक्तिका मनमा यसको कुनै असर पर्दैन।
तसर्थ यस सर्पलाई मार्नु नै उपयुक्त छ। साथै शान्ति चाहने व्यक्तिले कालकै गति बताउँछन् र कालले नै यसको नाश गरेको हो भनेर शोकको त्याग गरी सन्तुष्ट हुन्छन्। परन्तु जो अर्थवेत्ता वा बदला लिन चाहन्छन् उनीहरूले शत्रुको नाश गरेर तत्काल शोकलाई छाडिदिन्छ। अर्का थरी मान्छेले श्रेयको नाश भएपछि म अब सदैव उसकै लागि शोक गरिरहन्छन्, तसर्थ यो शत्रुभूत सर्पलाई मारेपछि तिमीले पनि तत्काल आफ्नो पुत्र शोक त्यागिदिनेछ भन्ने कुरा पनि व्याधाले व्यक्त गर्छ। हामी जस्ता व्यक्तिलाई कहिले कुनै किसिमको हानि हुँदा पनि पीडा हुँदैन। धर्मात्मा सज्जन व्यक्ति सदैव धर्ममा नै लागिरहन्छन्। मेरो यो बालक सर्वथा मर्नेवाला नै थियो, तसर्थ म यस सर्पलाई मार्न असमर्थ छु। न ब्राह्मणानामको पुष्टि अर्थात् ब्राह्मणहरूको क्रोध हुँदैन, त्यसैले उनीहरूले क्रोधवश अर्कालाई पीडा दिन सक्ने कुरै भएन। त्यसैले तिमी पनि सरल र दयावान भएर यस सर्पको अपराधलाई क्षमा दिई यसलाई छाडिदेऊ भनेर आग्रह गर्छिन् ब्राह्मणले। व्याधाले भने यस सर्पलाई मार्नाले धेरैको भलो हुनु नै अक्षय लाभ हो भन्दै बलवानहरूको बलपूर्वक लाभ उठाउनु नै उत्तम लाभ हो। कालबाट जुन लाभ हुन्छ त्यही सच्चा लाभ हो र यो सर्प नित सर्प जीवित रहनाले तिमीलाई कुनै श्रेय मिल्दैन भन्दै सर्प मार्ने दृढता व्यक्त गर्दछ व्याधाले। व्याधाले सर्प मार्ने दृढता व्यक्त गरिसकेपछि गौतमले शत्रुलाई कैद गरेर उसलाई मार्नाले के फाइदा हुन्छ, यसको अपराधलाई किन क्षमा गर्न सकिँदैन भनेर व्याधासँग प्रश्न गर्छन्। सर्पबाट धेरै मान्छेको जीवन सुरक्षित गर्नुपर्छ किनभने यसले धेरैलाई डस्नेछ। धेरैलाई मारेर एउटालाई बचाउनु कदापि उचित हुँदैन। धर्मात्मा व्यक्तिले अपराधीलाई त्यागे जस्तै तिमीले पनि यो पापी सर्पलाई मार भनेर व्याधाले गौतमीसँग आग्रह गर्छ। यसरी व्याधाले बारम्बार सर्पलाई मार्न आग्रह गरे तापनि गौतमले सर्पलाई मार्ने विचार गरिन। त्यस बेला बन्धनले पीडित भएको सर्पले बिस्तारै बिस्तारै सास लिँदै अत्यन्त कठिनाइसँग आफूले आफूलाई सम्हालेर सानो स्वरले मान्छेको बोली बोल्न थाल्यो। सर्पले पनि मान्छेको बोली बोल्न थाल्यो। हे व्याधा, यसमा मेरो कुनै दोष छैन, म त पराधीन छु। मृत्युले मलाई विवास गरेर यस कार्यका लागि प्रेरित गरेको मात्र हो। उसैले भनेपछि नै मैले यस बालकलाई डसेको हुँ, तर कुनै क्रोध र कामनाले यसलाई मैले डसेको होइन। यसमा कुनै अपराध छ भने त्यो मेरो अपराध होइन, मृत्युको हो भन्ने कुरा सर्पले व्याधासँग व्यक्त गर्यो। मृत्युको अधीन भएर बालकलाई डसेको भए त समेत अपराधी नै होस्, किनकि जुनसुकै अपराधी मेरा लागि बाध्य छ भन्ने कुरा व्याधाले सर्पलाई भन्यो भने सर्पले आफूलाई दोष लगाउनु उचित नभएको भन्दै यसका लागि मृत्यु नै अपराधी हुने रहेको कुरा उसले दोहोऱ्यायो। सर्पले आफूलाई दोषी बताएको थाहा पाएपछि मृत्यु पनि त्यहाँ टुप्लुक्क आइपुग्यो। कालले प्रेरित भएर गरेर नै आफूले यस बालकलाई डस्नका लागि आफूले प्रेरणा दिएको हुँदा यसमा न त दोषी छस् न त म नै दोषी छु भन्ने कुरा मृत्युले सर्पलाई बतायो। संसारका सूर्य चन्द्र जल आदि सबै पदार्थ कालद्वारा रचिन्छन् र कालद्वारा नै तिनको संहार हुन्छ भन्ने कुरा बुझेर तैँले मलाई दोष लगाउँछस् भने त पनि यस कार्यमा दोषी नै छस् भन्ने कुरा मृत्युले सर्पसँग व्यक्त गरे। सर्पले मृत्युलाई निर्दोषी वा दोषी नबताई बालकलाई डस्न प्रेरित गरेको भन्ने स्पष्ट पार्यो। साथै यस विषयमा कालको दोष छ वा छैन भनेर जाँच्ने अधिकार आफूलाई नभए पनि आफूमाथि लगाइएको दोषको निवारण जसरी तसरी गर्नैपर्छ भन्ने कुरा बतायो। त्यति मात्र होइन, जसले उसले मृत्युको कुरा सुनिसकेको हुँदा आफूलाई बन्धनबाट मुक्त गर्न व्याधासँग आग्रह गर्यो। सर्पको आग्रह सुनिसकेपछि व्याधाले आफ्नो धारणा व्यक्त गर्न थाल्यो। तिमी दुवैको कुरा सुने तर सर्प निर्दोष हुन सिद्ध हुन सकेन। बालकको विनाशमा सर्प र मृत्यु दुवै कारण या अपराधी भएकाले कुनै एउटालाई अपराधी र अर्कालाई निरपराध भन्न सक्दिन भन्दै व्याधाले मृत्युलाई धिक्कारेर सर्पलाई अवश्य मार्नेछु भन्ने कुरा सुनायो। मृत्युले व्याधासँग सर्प र आफू दुवै कालकै आदेशको अधीनमा रहेका कारण बालकलाई डस्न विवश भएकाले
राम्रोसँग विचार गरेका खण्डमा आफूहरू निर्दोष ठहरिने कुरा बताए। त्यसपछि धार्मिक विषयमा सन्देह उपस्थित भएकाले काल पनि त्यहाँ आइपुग्यो र आफ्नो धारणा सबैका सामु व्यक्त गर्न थाल्यो। न म काल, न यो मृत्यु, न यो सर्प, नै यसका बालकको मृत्युका अपराधी हौँ। हामीहरू कसैको मृत्युमा प्रेरक वा प्रयोजक पनि होइनौँ। यस बालकले जुन कर्म गरेको थियो त्यही कर्म नै यसको मृत्युमा प्रेरक बनेको, अर्को कुनै यसको विनाशको कारण छैन। बद्धते यम स्वकर्मणा, अर्थात् यो जीव आफ्नो कर्मले नै मर्दछ। यस बालकले जुन कर्म गरेको थियो त्यसकै कारण यसले मृत्युवरण गरेको हो। यसको कर्म नै यसको विनाशको कारण हो। हामी काल, मृत्यु र सर्प सबै कर्मकै अधीनमा छ। यस संसारमा कर्मले नै मनुष्यका छोरा नातिले जस्तै अनुगमन गरिरहन्छ। जसरी छोरा नातिहरूले अनुगमन गर्छन् त्यस्तै तरिकाले यो संसारमा आफूले गरेका कर्महरूले पनि त्यसरी नै अनुगमन गरिरहेका हुन्छ। कर्म नै दुःख र सुखको सम्बन्धको सूचक पनि हो। यस जगतमा कर्मले जसरी परस्पर एकअर्कालाई प्रेरित गर्दछ त्यसरी नै हामीहरू पनि कर्मद्वारा नै प्रेरित भएका हौँ। जसरी घाम र छाया सदैव एकअर्कासँग सम्बन्ध हुन्छन् त्यसै गरी कर्म र कर्ता पनि आफ्नो कर्मअनुसार एकअर्कासँग सम्बन्ध हुन्छन्। यसरी विचार गर्दा हामी सबै यस बालकको मृत्युका कारण होइनौँ र यो बालक स्वयं नै आफ्नो कर्मअनुसार आफ्नो मृत्युको कारण भएको। कालका तार्किक कुराहरू सुनिसकेपछि गौतमी ब्राह्मणीले समेत आफूलाई कोही पनि बालकको मृत्युको कारण नभएको र आफ्नो छोराको कर्मका आधारमा मात्र होइन आफूले पनि त्यस्तै कर्म गरेकी थिएँ जसका कारण आफ्नो पुत्र मर्न गएको भन्ने कुराको अनुभूति गर्न पुगेन र काल एवं मृत्युलाई आफ्ना घर जान तथा व्याधालाई बन्धनबाट सर्पमुक्त गर्न पनि आग्रह गरे। यसपछि गौतमी ब्राह्मणीको पुत्र शोक पनि दूर भयो भने भीष्मले युधिष्ठिरलाई पनि शान्त रहन निर्देशन दियो। हामीले आजसम्म आयो टप्पटिप लग्यो मिति पुग्यो टारी र टर्दैन त्यो भनेर काललाई मृत्युको मुख्य कारण ठान्दै आएका छौँ। हामीले ठान्दै आएका थियौँ तर अब हामी कसैले मृत्युको अन्य कुनै कारण होइन हाम्रै कर्म नै मृत्युको कारण रहेछ भनेर बुझ्न र आफ्ना कर्मलाई सुधार्न आवश्यक देखिन्छ। यो महाभारतको अनुशासन पर्वसँग सम्बद्ध काल कारण कि कर्म शीर्षकको यो निबन्धको विषयवस्तु यति नै रह्यो। यो सुनेर यहाँहरूको मनमा जे जस्ता प्रतिक्रियाहरू उत्पन्न भएका छन् यसलाई मेरो युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु न, सबैमा हार्दिक अनुरोध गर्दछु। साथै अहिलेसम्म यो मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु न हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।